चिट गर्दैछ तिम्रो पार्टनरले भने यी 3 कुरा गर्छ। पहिलो नम्बरमा उसले कहिले पनि आफ्नो फोन छुन दिँदैन के, कहिले पनि आफ्नो फोनको प्रोटेक्ट गर्छ। यदि तिम्रो पार्टनरले यो गर्छ भने तिमी आफै बुझ, 100% बुझ कि उसको जीवनमा तिमी बाहेक अरू कोही पनि छ, अरू कोही पनि आइसकेको छ अनि उसले तिमीलाई छिटै धोका दिँदैछ। यदि कसैले तिमीलाई मात्र माया गर्छ भने उसले हरदम जति बेर पनि तिमीलाई आफ्नो फोन छुन दिन्छ, आफ्नो फोन चेक गर्न दिन्छ, कहिले पनि डराउँदैन। यदि ऊ अरू कोहीसँग बोल्दैन तिमीलाई चिट गर्न खोजेको छैन भने। अनि दोस्रो नम्बरमा उसले तिमीलाई इग्नोर गर्छ, सकेसम्म बिजी छु भनेर आफूले आफूलाई देखाउन खोज्छ। पहिला पहिला तिमीसँग घन्टौँ घन्टा बोल्दा पनि नठाक्ने मान्छे, बोल कि बोल भन्ने मान्छे अचानक ऊ अब बिजी छु भन्न थालेको छ, तिमीलाई इग्नोर गर्न थालेको छ, तिम्रो एसएमएस हेर्न छोडेको छ भने तिमी आफै बुझ उसको जीवनमा अरू कोही आइसक्यो अनि उसले तिमीलाई चिट गर्न खोज्दैछ भनेर। तिमी आफै बुझ है। अनि तेस्रो नम्बरमा ऊ सानो सानो कुरामा पनि रिसाउँछ, तिमीलाई ब्रेकअपको कुराहरू गर्छ। तिमीले सानो सानो गल्ती नगर्दा पनि उसले आफै तिमीलाई गल्ती देखाउँछ सानो सानो कुरामा अनि तिमीलाई ब्रेकअप दिए तैबिना म खुसी छैन, त मलाई छोडेर जा, तैले गर्दा मलाई यस्तो भयो उस्तो भयो, तैले गर्दा मेरो जिन्दगी बिग्रियो इत्यादि कुराहरू गर्न थाल्छ। तिमीलाई बिना गल्ती पनि दोष लगाउन थाल्छ। हरेक कुरामा उसको मुखमा हुन्छ ब्रेकअप दे मलाई, ब्रेकअप दे मलाई, तैले गर्दा म खुसी छैन। यदि उसले तिमीलाई चिट गर्न खोज्दैछ भने उसले हरेक कुरामा गल्ती देखाउँछ तिमीलाई अनि ब्रेकअप माग्छ। तिमी आफै बुझ। अनि यी 3 कुरा गर्दैछ भने आफै बुझ कि तिम्रो पार्टनरले तिमीलाई छिटै धोका दिँदैछ, तिम्रो पार्टनरले तिमीलाई छिटै बिर्सिँदैछ।